दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामी देशभर भएको निर्वाचन अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, पलपलको अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। हिजो सम्पन्न देशैभर मतदानको यति बेला विभिन्न क्षेत्रको मतपेटिका लगेर मतगणना सुरु गरिएको छ। देशका विभिन्न ठाउँमा भएका निर्वाचन क्षेत्रबाट भएको मतदान र त्यो मतदातालाई मतगणनाको बिहानदेखिबाट निरन्तर रूपमा अगाडि बढाइएको छ। देशैभर अहिले मतगणना भइरहेको छ। नयाँ अपडेटका साथ दर्शक महानुभावहरू तपाईहरूमाझ हामी उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यति बेला स्वतन्त्रले निकै तहल्का पिटेको छ। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका शीर्ष दलहरू समेत यति बेला रवि लामिछानेको पार्टी तथा स्वतन्त्र युवाहरूले सोत्तर पारिँदै देखिएको छ। दर्शक महानुभावहरू, देशमा कसले जित्न पर्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। डडेलधुरामा सागर ढकालले प्रधानमन्त्री शेरबहादुर देउवालाई नराम्रोसँग पछाड्ने आकलन गरिएको छ। यता पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि निकै नराम्रोसँग यो चुनावपछि पछाडिने आकलन गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछानेको पार्टीले देशैभरि निकै तहल्का पिटेको छ। दर्शकबिन, यसैबीच मतगणनाको प्रारम्भिक नतिजाले राजनीतिक दलका उम्मेद्वारसँगै राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घण्टी चिन्ह लिएका उम्मेद्वारहरू प्रतिस्पर्धामा देखिएका छन्। सोही आधारमा उक्त चिन्हले समानुपातिक मत पनि राम्रै ल्याएको आकलन गर्न थालिएको छ। हिजो दिनभर चुनावी सुरक्षामा खटिएका एकजना सुरक्षा अधिकारीले भने घण्टी लौरो माछालाई भोट दिएको भन्दा पनि मतदाताले दलहरूको निमित्त नो नट अगेन अर्थात् नो भोट गरेको अनुमान गरेका छौँ भन्दै अभिव्यक्ति दिएका छन्। प्रत्यक्षमा भन्दा पनि उक्त चिन्हले समानुपातिकमा धेरै मत ल्याउने सम्भावना बढेको बताइएको छ। जताततै युवाको चर्चा चलाइएकाले राजनीतिक दलहरूका पनि युवा उम्मेद्वारको सम्भावना बढेको चर्चा हुन थालेको छ। त्यसै गरी बुढा भए पनि राष्ट्रिय रूपमा परिचित उम्मेद्वारले भने निर्वाचनमा जित्ने सम्भावना रहेको मतदानमा खटिएका कर्मचारीले अनुमान गरेका छन्। प्रारम्भिक अनुमान अनुसार एकीकृत समाजवादीका नेता जलनाथ खनालको पक्षमा अवस्था त्यति सहज नदेखिन सक्ने भन्न थालिएको छ। तुलनात्मक रूपमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाको पक्षमा मतदान राम्रै भएको आकलन गरे तापनि डडेलधुरामा प्रधानमन्त्री शेरबहादुर देउवालाई ढुक्क नभएको बताइएको छ। दर्शकबिन, रवि लामिछानेको पार्टीको यति राम्रो केरेज बनेको छ कि काठमाडौँका 10 निर्वाचन क्षेत्रमध्ये काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको 3 स्थानमा अग्रता हासिल गरेको छ। काठमाडौँका 10 निर्वाचन क्षेत्रमध्ये मतगणना भएका 8 क्षेत्रमा काङ्ग्रेस र रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले 3 र नेकपा एमाले 2 निर्वाचन क्षेत्रमा मात्रै प्रारम्भिक अग्रता लिएका छन्। मतगणना भएका काठमाडौँ 1, 4 र 10 निर्वाचन क्षेत्रका काङ्ग्रेसका उम्मेद्वार कर्मशः प्रकाशमान सिंह, गगन थापा र राजेन्द्र कुमार केसीले अग्रता लिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ 6, 7 र 8 मा अग्रता लिएको छ। काठमाडौँ 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनाल, 7 मा गणेश पराजुली र 8 मा विराज भक्त श्रेष्ठले अग्रता लिएका छन्। काठमाडौँ 2 र 5 नम्बर क्षेत्रमा मतगणना हुन नसकेको अवस्थामा दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि तहल्का पिटेको छ। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि तहल्का पिटेको र भोट निकै पाएको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष अर्थात् सभापति रवि लामिछानेले अभिव्यक्ति दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदमा आफूहरूलाई उपेक्षा गरेर अगाडि बढ्न अरू दलहरूलाई कठिन हुने बताएका छन्। सोमबार चितवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले आफूहरूलाई साथमा नलिई अगाडि बढ्न कठिन हुने बताएका हुन्। हामी धेरै महत्त्वपूर्ण अवस्थामा रहन्छौँ। हामीलाई उपेक्षा गरेर हामीलाई साथ नलिएर अगाडि बढ्न गाह्रो हुन्छ होला। हामी त्यो साइजमा होला, रवि लामिछानेले बताएका छन्। मतगणनाको प्रारम्भिक अवस्थामा आएका रिपोर्ट राम्रो भए पनि यसैले आधार मानेर अहिले नै कुनै टिप्पणी गर्न हतार हुने लामिछानेले बताएका छन्। निर्वाचनको नतिजा जितिसकेपछि के गर्ने भन्ने कुरा गर्नु उचित हुने उनको भनाइरहेको छ।
दर्शकबिन यसैबीच काठमाडौँ 8मा पनि घन्टीको अग्रता बहालवाला मन्त्री श्रेष्ठ चौथो स्थानमा रहेका छन्। काठमाडौँको क्षेत्र नम्बर 8मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता बनाएको छ। घन्टी चुनाव चिन्ह लिएका विराज भक्त श्रेष्ठले 607 मतसहित अग्रता लिएका छन्। त्यहाँ लौरो चुनाव चिन्हका सुमन स्यामीले 591 मत ल्याएका छन् भने यो क्षेत्रमा नेकपा एमालेका विद्या शिवसुन्दर राजवैद्य 305 मतसहित तेस्रो स्थानमा रहेका छन्। अर्कातिर बहालवाला पर्यटन मन्त्री एवं नेकपा एकीकृत समाजवादीका पार्टीका उम्मेद्वार जीवनराम श्रेष्ठ 213 मतसहित चौथो स्थानमा रहेका छन्। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रकाश रिमालले 203 मतसहित पाँचौं स्थानमा रहेका छन्। दर्शकबिन यसैबीच यता ललितपुर 3मा नेकपा एमालेलाई पछ्याउँदै तोसीमा पुगेकी छिन्। भुसाल भने तेस्रो स्थानमा रहेकी छिन्। दर्शकबिन ललितपुर 3मा नेकपा एमालेको नै अग्रता कायम रहेको छ। पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार तोसीमा कार्कीले पम्फा भुसाललाई उछिनेकी छिन्। नेकपा एमालेका उम्मेद्वार अमृत खड्का 936 मतसहित अग्रस्थानमा रहेका छन्। उनलाई पछ्याउँदै कार्कीले 875 मत ल्याएर दोस्रो स्थानमा पुगेकी छिन् भने नेकपा माओवादी केन्द्रकी भुसालले 775 मत प्राप्त गरेर तेस्रो स्थानमा रहेको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता दाङ 3मा कोमल ओलीको अग्रता रहेको खबर प्राप्त भएको छ। दाङको क्षेत्र नम्बर 3मा प्रतिनिधि सभा सदस्य नेकपा एमालेकी उम्मेद्वार कोमल ओलीले अग्रता लिएकी छिन्। 306 मत गणना गर्दा कोमल ओलीले 128 मत ल्याएकी छिन् भने गठबन्धनका उम्मेद्वार काङ्ग्रेस केन्द्रीय सदस्य गिरीले 113 मत ल्याएका छन्। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका कमल सुवेदीले 39 मत लिएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी यति राम्रोसँग देशैभरि फैलिएको छ कि निकै राम्रोसँग देशैभरि फैलिएपछि यति बेला निकै ठुलो उत्साहजनक जनतामा छाएको बुझिएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ क्षेत्र नम्बर 4मा काङ्ग्रेस उम्मेद्वार गगन कुमार थापाले मतान्तर बढाएका छन्। प्रारम्भिक मत गणनामा उनी नेकपा एमालेका उम्मेद्वार राजन भट्टराई भन्दा 445 मतान्तरले अगाडि भएको खबर प्राप्त भएको छ। राजन भट्टराईले 1580 र गगन कुमार थापाले काङ्ग्रेसका 2025 भोट लिएको खबर प्राप्त भएको छ। अहिलेसम्म 4216 मतगणना गरिएको छ। यस निर्वाचन क्षेत्रमा 2070 र 2074मा थापा नै विजय भएका थिए। 2074मा उनले भट्टराईलाई नै पराजित गरेका थिए। दर्शकबिन यसैबीच यता स्याङ्जा 2मा मतदान केन्द्र कब्जा भएको भन्दै नेकपा एमाले नेत्री पद्मा अर्यालद्वारा पुनः मतदानको माग गरिएको छ। आइतबार सम्पन्न प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा मतदान केन्द्र कब्जा गरिएको भन्दै नेकपा एमाले नेत्री पद्मा अर्यालले पुनः मतदानको माग गरेकी छिन्। स्याङ्जा प्रतिनिधि सभा क्षेत्र नम्बर 2 अन्तर्गत चापाकोट नगरपालिका वडा नम्बर 3, 4, 5 का मतदान केन्द्रहरू अनागित रूपमा कब्जा भएको उनले दाबी गर्दै फेरि मतदान हुनुपर्ने बताएकी छिन्। स्वच्छ निर्वाचनका न्यूनतम मान्यता समेतको धज्जी उडाएर उम्मेद्वार र फरकको विचारका मतदातामाथि साङ्गतिक हमला गर्दै मतदानको अधिकार खोसेर करिब 100% 95.20% फर्जी मत खसालिएको उनले बताएकै छिन्। दर्शक महानुभावहरू, यसको बारेमा तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।